हेलो साथीहरु नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल सपोर्ट युट्युब च्यानलमा। साथीहरु तपाईहरुले टेक्निकल सपोर्ट युट्युब च्यानलमा विभिन्न टेक्निकल कुराहरु सम्बन्धी टेक्निक सम्बन्धी सम्पूर्ण जानकारी हाम्रो यसै च्यानल मार्फत उपलब्ध हुनेछ। तपाईहरुले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म तपाईहरुले नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु सब्स्क्राइब गरिदिनुस्। सब्स्क्राइब गरिसकेपछि सँगै रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनलाई कि आगामी दिनमा आउने सम्पूर्ण टेक्निकल सम्बन्धी न्युजहरु तपाईलाई अनलाइन अर्निङ सम्बन्धी रिलेटेड र टेक्निक सम्बन्धी सम्पूर्ण रिलेटेड तपाईहरुले युट्युब सम्बन्धी रिलेटेड सम्पूर्ण भिडियोहरु हाम्रो यसै च्यानलमा उपलब्ध हुनेछ। साथीहरु तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सब्स्क्राइब गरिहाल्नुहोस् अहिले नै र बेल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले आज एसेवा सम्बन्धी एउटा बेस्ट अफर लिएर आइसकेका छौं। एसेवाको एउटा नयाँ अफर आएको छ। भर्खरै मात्र पपुलर सर्भिस अफरमा RS50 मा फोन अफर भन्ने अफर आएको छ। तपाईले फोन अफरमा तपाईले RS50 मा त्यो पपुलर हेर्नुस्, यहाँ पपुलर अफर छ। यसमा तपाईले क्लिक गर्नुस् अनि क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ एकदमै तपाईलाई एकदमै पहिला एसेवामा आइफोन 12 मा आइफोन 11 मा आइफोन हुन्थ्यो भने अहिले 50 रुपैयाँमा तपाईले Samsung Galaxy M62 जित्ने मौका छ एकजनालाई भने। यस्तै 5 जना भाग्यशाली विजेतालाई 1000 को दरले 5 जना भाग्यशालीलाई 1000 को दरले तपाईलाई पुरस्कार जित्न सक्नुहुन्छ र पुरस्कार जित्नलाई विभिन्न तपाईलाई टर्म एन्ड कन्डिसनहरु फलो गर्नुपर्ने हुन्छ। एसेवाको टर्म एन्ड कन्डिसनहरु फलो गर्नुपर्ने हुन्छ। टर्म्स एन्ड कन्डिसनहरु फलो गर्नका लागि लकी विनर विल बी गेट Samsung Galaxy M62 and 5 lucky winner RS1000 in एसेवा। एसेवामा तपाईले 1000 रुपैयाँ ब्याक पाउनुहुन्छ भने नोट द RS50 will be refund the month top of the mobile number have you interest the below। तपाईहरुले 50 को यस अफरबाट भाग लिन सक्नुहुन्छ। यसमा टर्म एन्ड कन्डिसनहरु छन्। टर्म एन्ड कन्डिसनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। RS50 मा Galaxy M62 अफर। We are also lucky winner existing smallest RS50 iPhone 12 iPhone 11 TV मा iPhone 11 मा TV iPhone 11 we are here again RS50 मा iPhone 15 मा फोन iPhone RS50 मा Samsung Galaxy phone customer will be offered the eligible Samsung Galaxy M62 will be lucky winners celebrated with the just RS50 मा लकी विनरलाई एकजना लकी विनरलाई Samsung Galaxy 62 प्रदान गरिनेछ भने र 5 जनालाई लकी विनरलाई 1000 बराबरको रकम एसेवामा क्याशब्याक तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु पनि एसेवामा भाग लिइहाल्नुस्, आज नै भाग लिइहाल्नुस्। भर्खरै आज 2 दिन भएको छ। तपाईले जनवरी 31 सम्मले गर्नुपर्ने छ। यसमा तपाईले भाग लिनको लागि केवाइसी भेरिफाई एसेवामा केवाइसी भेरिफाई भएको हुनुपर्छ। केवाइसी भेरिफाईले मात्र यसमा एलिजिबिलिटी छ भने तपाईले केवाइसी भेरिफाई हुनुहुन्न भने तपाईले यसमा फर्म भर्न पाउनुहुन्न। र यसमा केही टर्म एन्ड कन्डिसनहरु छन्। द अफर इज एप्लिकेबल टु बी केवाइसी भेरिफिकेसन युजर एन्ड एजेन्ट। तपाई कुनै पनि युजर अथवा एजेन्ट हुनुहुन्छ भने तपाई केवाइसी भेरिफाई हुनुपर्ने छ। नोट एनी अनभेरिफाइड युजर व्हेन पार्टिसिपेट इन द अफर जस्ट सबमिट केवाइसी भेरिफिकेसन रिक्वेस्ट एन्ड बी इफेक्टिभ विथ जनवरी 31। तपाईले केही छैन, तपाईले अहिलेसम्म केवाइसी भेरिफाई गर्नुभएको छैन भने तपाईले केवाइसी भेरिफाई गर्नको लागि अझै जनवरी 31 सम्म छ। आज भर्खरै 2 दिन भएको छ र अझैसम्म भर्न सक्नुहुन्छ। 2022 जनवरी 31 सम्म तपाईले केवाइसी भेरिफाई गरिसक्नुपर्ने हुन्छ र केवाइसी भेरिफाई गर्नुभयो भने तपाई यस अफरमा तपाई भाग लिन पाउनुहुनेछ। द अफर विल बी इफेक्टिभ फ्रम जनवरी 10 देखि 10 2022 एन्ड जनवरी 31 2022। जनवरी 10 देखि तपाईले सुरु भएर जनवरी 31 मा समाप्त हुनेछ र यो सेवा र तपाई जनवरी 31 भित्रमा तपाईले केवाइसी भेरिफाई गरिसक्नुपर्ने छ। 1 लकी विनर विल Samsung Galaxy M62 and 5 other lucky winners get a 1000 balance in एसेवा। एकजना भाग्यशाली विजेताले
Samsung Galaxy M62 प्राप्त गर्नेछ भने 5 जना भाग्यशाली विजेताले एसियामा 1000 क्यासब्याक प्राप्त गर्नुहुनेछ। We shall holdedly able if the address and connect number is the provided is the fund incorrect। तपाईले कुनै पनि गलत नम्बर र गलत एड्रेस दिनुभयो भने तपाईलाई त्यसमा भाग लिन सक्नुहुन्न, तपाईँ इनकरेक्ट हुनुहुनेछ, रिजेक्टेड हुनुहुन्छ। द विनर्स विल बी क्लेम द प्राइज विथिन 1 मन्थ। तपाईले 1 महिनाभित्रमा तपाईले क्लेम गरिसक्नुहुनेछ, नत्र तपाईलाई एसियाले त्यो अफरलाई क्यान्सल गरिदिनेछ। द विनर सुड बी एभोइड अ कपी एन्ड गभर्नमेन्ट अथराइज। कुनै गभर्नमेन्टसँग रिलेटेड गभर्नमेन्टको विपरीत, हाम्रो नेपाल सरकारको विपरीत कुनै पनि काम गरेको छैन। एसियाले एउटा मनोरञ्जनात्मक कार्यक्रमको लागि मात्रै यस्तो गरेको हो। सर्टिफाइड ड्राइभिङ लाइसेन्स, पासपोर्ट भेरिफिकेसन एन्ड ओन्ली प्रमोट इभन एन्ड नट अ लकी बिगिनिङ आर गेमिङ अन्डर द प्रिभेलिङ law of the Nepal and Asia shall refund paid amount of the mobile top of the mobile number subscribe and participate in the offer. The user must follow all the product to be eligibility. When the price Asia shall not be able for incomplete transaction। कुनै पनि ट्रान्जेक्सनमा यो कम्प्लिट हुने छैन, ट्रान्जेक्सनसँग सम्बन्धित हुने छैन। तपाईँलाई मैले एसिया मोबाइलबाटै देखाइरहेको छु। तपाईँलाई ट्रान्जेक्सन हुने चाहिँ तपाईँ रियल गएर आफैले ल्याउनु पर्ने हुन्छ। एसिया इभेन द राइट इन द इट इज सोल डिस्क्रिप्सन क्वालिटी युजर अर्डर द्याट नट मिट द सर्टिफिकेट पपुलर सर्भिस एनी युजर अफ जियोग्राफिक एरिया इन ड्रिम्स फिट। तपाईँलाई एकदमै बेस्ट अफर छ, तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। र पार्टिसिपेट हुनको लागि तपाईँले विभिन्न टर्म एन्ड कन्डिसनहरू फलो गर्नुपर्ने हुन्छ। द प्राइस वर्थ द ट्रान्जेक्सन एन्ड नो ट्रान्जेक्सन हुने छैन र 25% ट्याक्स तपाईँले आफैले तिर्नुपर्ने छ। तपाईँले 25% ट्याक्स तिरेर तपाईँले आफ्नो यो प्राइज लिन सक्नुहुन्छ। प्राइजमा लिँदा तपाईँले 25% ट्याक्स तिर्नुपर्ने छ। विनर विल बी अनाउन्स अन फेब्रुअरी 7, 2022 जनवरी फेब्रुअरी 7मा तपाईँलाई यसको लक्की विनर घोषणा गरिनेछ र घोषणा पश्चात तपाईँले घोषणा भएको लक्की विनर यदि तपाईँलाई सामसङ ग्यालेक्सी अथवा कुनै पनि एउटा प्राइज प्राप्त गर्नुभयो भने तपाईँ त्यसको लागि तपाईँले त्यसको 1 महिनाभित्रमा तपाईँले एसियाको सम्बन्धित कार्यालयमा अथवा एसियाको अफिसमा गएर तपाईँले यो सेवा आफूले आफ्नो हातमा लिन सक्नुहुन्छ। र यसको लागि अब के गर्नुपर्छ, के अफर यसमा के गर्नुपर्छ, अब हामीले यस सम्बन्धी बनाउनेछौँ। अहिलेसम्म तपाईँहरूलाई हामीले एसिया सम्बन्धी पपुलर सर्भिसमा सिलेक्सन के गर्नु, पपुलर सर्भिस सिलेक्सन होम पेज क्लिक अन RS50मा फोन अफर, RS50मा फोन अफरमा क्लिक गर्नुहोस्। हियर इन टेस्ट द मोबाइल नम्बर एन्ड टप अप सेलेक्ट द अफिस अफ क्लिक अन प्रोसेस। तपाईँले त्यहाँ मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राखेर अनि क्लिक गरेर यसमा प्रोसेस नाउमा क्लिक गर्नुहोस्। नाउ क्लेम इन द डिटेल्ड क्लेम कन्फर्मेसन। तपाईँले त्यो क्लेम गरिसकेपछि तपाईँले आफ्नो पासपोर्ट पिन नम्बर राखेर तपाईँले सिलेक्ट गर्नु, पिन नम्बर राखेर कन्फर्म गर्नुपर्नेछ र कन्फर्म भइसक्यो तपाईँले एकदमै कन्फर्म हुनेछ। कन्फर्म भइसक्यो तपाईँले यो सेवामा भाग लिन सक्नुहुन्छ, यो अफरमा भाग लिनुहुन्छ। यो अफरमा भाग लिनलाई RS50मा फोन अफर भन्ने उसमा क्लिक गर्नुहोस्। यस 50को अप्सनमा 50को अप्सनमा क्लिक गरिसकेपछि तपाईँले फोन अफरमा भाग लिन सक्नुहुन्छ र भाग लिँदा तपाईँले RS50मा फोन, यहाँ RS50मा फोन भन्ने छ र यहाँ टर्म एन्ड कन्डिसनमा अब मोबाइल नम्बर तपाईँले त्यहाँ मोबाइल नम्बर, आफ्नो एउटा मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर राखिसकेपछि तपाईँले सेलेक्ट फर्ममा गएर RS50मा सेलेक्टमा गएर RS50मा फोन अफरमा क्लिक गर्नुहोस् अनि प्रोसेसमा क्लिक गरिदिनुहोस्। र प्रोसेसमा क्लिक गरेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरेपछि तपाईँले आफ्नो पिन नम्बर राखेर पिन नम्बर सिलेक्ट गर्न कन्फर्म गर्न सक्नुहुन्छ। कन्फर्म पश्चात तपाईँलाई त्यो 50मा तपाईँ 50को फोन अफरमा सहभागी हुन सक्नेछ। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक गर्नु होला, हाम्रो च्यानललाई हेर्दै गर्नु होला। धेरै धेरै धन्यवाद।